यता सुन तैँले मलाई नसिका, मलाई यता सुन, तैँले मलाई नसिका। पहिला त तँ आफ्नो देशको भाषा सुन, पहिला तँ आफ्नो देशको भाषा हिन्दीमा बोल होइन, त्यसपछि मसँग कुरा गर, बुझिस्? अनुरोध तथा चेतावनी, यस भिडियोलाई डाउनलोड गरी पेज च्यानलमा अपलोड गरेमा कानुनी कारवाही गरिनेछ। कपिराइट स्ट्राइक त तपाईँको पेज र च्यानलमा आउनेछ। हाम्रो श्रम र मेहनतको सम्मान गरौँ। भिडियोलाई खबर नेपाल टिभी च्यानलमा हेरौँ, तर लिङ्कलाई फेसबुक र पेजमा लिङ्क भनेर सेयर गर्न सक्नुहुनेछ। धन्यवाद। अनि साला हामी नेपालीलाई गाली गर्छ खाते, तँ भनेको नेपालीको रगतको नाममा एउटा कलङ्क होस्, बुझिस्? दम छ, डिबेट गर्न सक्ने तँसँग दम छ, डिबेट गर्न सक्ने तँसँग दम छ, डिबेट गर्न सक्ने तँसँग दम छ। ए फेसबुकमा त्यो बङ्गाली जस्तो कुरा नगर, त्यो आदि धोती आदि नेपाली मिसाउँदै नेपाली भाषामा नबोल, प्योर नेपाली भाषामा बोल। हामी जस्तो नेपाली जस्तो, बुझिस्? वी आर फ्रम काठमाडौँ, बुझिस्? वी आर फ्रम दि कन्ट्री वेयर गोर्खा बिलङ, बुझिस् नि? तपाईँले जस्तै धम्की दियो नि अहिले, खासमा किन दिएको रहेछ? जस्तै कुन चाहिँ भिडियो हेरेर, यो हिजो दिएको इन्टरभ्यू हेरेर हो कि अथवा? अब मैले त, अब सुन्नुहोस्, मैले भन्नु खोजेको के हो, मैले भन्नु खोजेको एउटा कुरा हो कि यो देशको, इन्डियाको र नेपालको सिमाना बन्द गर्नु पऱ्यो है, होइन? इन्डियाको र नेपालको सिमाना बन्द गर्नु, अब इन्डियाको र नेपालको सिमाना बन्द गर्नु पऱ्यो भनेर है मैले भन्नु खोजेँ। किन? इन्डियाको र नेपालको सिमाना बन्द गरेपछि इन्डियालाई नै फाइदा छ नि, नेपाललाई नै फाइदा छ। भोलि बिहान नेपालमा कुनै नेपाली है एउटा नेपाली आफ्नो चेलीबेटीलाई बलात्कार गर्ला, अथवा नेपाली मान्छेलाई नै होइन खुको चाकु गोप्दिएर मारिदिएला है, अनि इन्डिया भागेर जाला खुल्ला सिमाना भएको कारणले है, इन्डिया गएपछि यहाँनिर पत्तै लाग्दैन। अनि इन्डियामा पनि कोही मान्छेले है कोही केटीलाई बलात्कार गर्ला, कोही इन्डियनले कोही कुनै पनि स्पेसिफिक इन्डियन केटीलाई बलात्कार गर्ला, इन्डियन मान्छेलाई मार्ला, खुल्ला सिमाना भएको कारणले नेपाल आउला है, ऊ बाँच्ला। अनि पाकिस्तानको एजेन्ट नेपालमा आउला, अनि नेपालको थ्रु खुल्ला सिमाना भएकोले इन्डिया जाला, इन्डियामा कुनै मेन सिटीमा गएर है, जहाँ हाइली पपुलेटेड सिटी छ त्यहाँ गएर पुरा बम ब्लास्ट गरिदिएला है, अनि इन्डियाको मासुम जनताहरू त्यतिकै मर्छ होइन? अनि अमेरिकन एजेन्ट इन्डियामा आउला, नेपालको खुल्ला सिमाना भएको हुनाले चाहिँ है त्यो नेपालभित्र छिरेर फेरि चाइनाको टिबेटलाई अट्याक गर्नु खोज्ला होइन? यो खुल्ला सिमाना बन्द गर्नु त्यो दुई देशको लागि होइन फाइदाको कुरा हो, त्यो नेपालको लागि मात्रै फाइदाको कुरा हो। अब मैले नेपालमा के इन्डियाको च्यानल चल्नु हुँदैन नेपालमा, नेपालमा इन्डियाको च्यानल, नेपालमा चाहिँ इन्डियाको च्यानल किन चल्ने जब इन्डियामा एउटा पनि नेपालको च्यानल चल्दैन भनेपछि है? नेपालमा इन्डियाको पैसा किन चल्ने जब इन्डियामा नेपालको पैसा चल्दै चल्दैन भनेपछि? नेपालमा इन्डियाको फिल्म हल किन चल्ने जब इन्डियामा नेपाली फिल्म हल चल्दै चल्दैन भनेपछि? उताको सानो सिरियरको कलाकारलाई पनि यताको बच्चा बच्चाले चिन्नुपर्ने है, पहाडको बच्चा बच्चाले पनि चिन्छ, यताको महानायकलाई उताको गल्लीको कुकुरले पनि नचिन्ने, यस्तो स्थिति बनाएको छ हामीले। मैले यो कुरा उठाएको, अनि आफ्नो देशको प्रोको बारेमा बोल्दा फेरि है, अनि मैले चाहिँ इन्डियाको विरोधको बारेमा बोलेको हुन्छु? मैले इन्डियाको विरोधको बारेमा कहिले बोलेको छैन। इन्डियाको जुन धरती माता छ, जुन माटो छ नि, धरती माटो इन्डियाको, त्यो कहिले पनि गलत थिएन। कुनै कुनै इन्डियनको सोच हुन्छ क्या नेपालप्रति, कुनै कुनै स्पेसिफिक इन्डियनको सोच हुन्छ नेपालप्रति एकदम घृणित हो। मैले चाहिँ तिनीहरूलाई काउन्टर गर्न खोजेको, इन्डिया धरती माताको के दोष बिचारा, देश त देश नै हो नि, माटो त माटो नै हो नि, उताको पनि माटो यताको पनि माटो, फरक पर्छ मान्छेको सोच विकास र विचारमा। भनेपछि तपाईँले नेपालको सिमाना लक हुनुपर्छ, अब नेपाललाई चाहिँ अलिकति विकसित गराउनु पर्छ भन्दाखेरि तपाईँलाई चाहिँ अहिले यसरी धम्की आएको? मलाई धम्की आएको यो चाहिँ सिलगढीको केटा रे, सिलगढीमा बस्ने केटा रे, नेपाली बोलिरहेको नेपाली त्यही त, सिलगढीमा बस्ने केटा, जात पनि उनीहरू कस्तो, कुनै कुनै कस्तो हुन्छ भनेपछि गोर्खा भने नेपाली भनेर दुनियाँलाई थाहा छ, कन्ट्री अफ गोर्खा भनेपछि नेपाली भनेर दुनियाँलाई थाहा छ है, होइन? गोर्खाको देश नेपाल हो, इन्डियन गोर्खा भनेको छ, अब इन्डियन गोर्खा भन्ने हो नि यार है, इतिहासदेखि गोर्खा नेपालको छ, इन्डियन गोर्खा अरे, अब के चाइनिज गोर्खा, जापानिज गोर्खा, कोरियन गोर्खा, अफ्रिकन गोर्खा, अमेरिकन गोर्खा नि हुन्छ भने, गोर्खा त नेपालको हो नि, उनीहरूले गोर्खा पनि इन्डियन भनेको छ, नेपाली भाषा पनि उतैबाट बनेको अरे, नेपाली जात पनि उतैबाट बने, के हो यो? अनि हाम्रो देश त के भन्न खोजेको अर्थ, मैले भन्न खोजेको अर्थ के भनेपछि, एउटा जहिले पनि तपाईँले नेपाली पहिल्यैदेखि उखान टुक्का सुन्नुहोस्, के उखान टुक्का भनेपछि फेरि तपाईँलाई धम्की आए जस्तो छ, आफ्नै गोर्खाको सन्तानलाई होइन, तिमीहरूले त्यति साह्रो घिडा मानेर आफै छुट्याउन खोज्छ भनेपछि आफ्नै गोर्खाले बनाएको नेपाली भाषा किन बोल्नु पऱ्यो, नेपाली जात किन लेख्नु पऱ्यो, अनि त्यो इन्डियन भाषा बोले भइहाल्यो, हिन्दी भाषा है, हामीले त कुनै पनि है त्यसमा कुनै पनि विवाद उठाउँदैनौँ, इन्डियन जात लेखे भइहाल्यो होइन? अनि मैले भन्न खोजेको नेपाली हो भनेपछि है नेपाली जस्तो भन क्या, नेपाली जस्तो व्यवहार देखाऊ, मैले त्यो भन्न खोजेको। हामी संसारभरि जतिसुकै फैलिएको छौँ नि नेपाली, त्यो सबै नेपालीको मूल जड भनेको नेपाल हो, भनेपछि एउटै पुर्खा छ, त्यो पुर्खा भनेको गोर्खा हो, त्यो इन्डियामा इन्डियामा नर्थ इस्ट इन्डियामा बस्ने, अनि इन्डियाको आधार कार्ड नेपाली, सुन्नु न, इन्डियाको नर्थ इस्ट इन्डियामा बस्ने, अनि इन्डियाको आधार कार्ड ल्याउने, इन्डियाको प्यान कार्ड ल्याउने, इन्डियाको भोटर आइडी कार्ड ल्याउने, इन्डियाको रासन कार्ड ल्याउने, अनि आफूले आफूलाई नेपाली भन्ने, त्यस्तो मान्छेले चाहिँ इन्डियनले होइन नेपाली भनेर रिप्रेजेन्ट गर्दैन। तर नेपालीले नै भन्छ, नेपाली इन्डियनले, इन्डियनले नेपाली त्यसलाई भन्छ जो नेपालभित्रको हुन्छ नि, त्यसलाई नेपाली भन्छ, इन्डियनले मात्र होइन विश्वले त्यही हो भन्ने। नेपालीहरू भारतमा गएर चाहिँ राजनीतिकमा क्षेत्रमा गएर मन्त्री हुने सम्भावना छ? नेपालीहरू के कुरा गर्नुभएको तपाईँले यार, राजनीति चौकीदार मात्रै हो, राजनीति कस्तो चौकीदार कान्छा मात्रै हो,
त्यो कस्तो खालको रिप्रेजेन्ट गर्न खोजेको त तपाईले आफूले नेपालको देश नेपाल हो जसरी तपाईले चाहिँ एउटा नेपालको नागरिकहरुले युवाहरुले चाहिँ आफ्नो देशको माटोको विषय उठाउँदा फेरि उहाँहरुले चाहिँ तपाईलाई चाहिँ यसरी धम्की दिनु भएन भन्ने अर्थ हो त्यो धम्की आको भखर देख्नु भएन तपाईले त्यो सिलगढीमा बस्ने कुन चाहिँ हो त्यो आदि इन्डियन आदि नेपाली भनेर तपाईले त इन्डियाले बंगाली बंगाली टाइपले इन्डियनलाई गाली गरे हो र इन्डियनलाई मैले किन गाली गर्नु नि इन्डियनलाई किन तब सीमा सम्बन्धी बोले हो तपाईले सीमा सम्बन्धी बोलेको हैन इन्डियनलाई किन गाली गर्नु मैले इन्डियनलाई किन गाली गर्नु इन्डियनसँग मेरो के विरोध छ र इन्डियनलाई मैले किन गाली गर्नु उनीहरू पनि मान्छे हुन् उनीहरू पनि मानव हुन् होइन जो रियल इन्डियन हुन्छ नि त्यसले वर्तन सपोर्ट गर्छ जुन आफ्नै नेपाली हुन्छ नि त्यो देख्नु भयो नि अहिले हो यस्ताले चाहिँ उल्टो खुट्टा तान्छ सिमानाको यो म्यापको बारेमा पन्जाबबाट धेरै सपोर्ट थियो युवाहरूलाई हेर्नु भएको थियो अनि अनि कुरै छोड्नुहोस् न नेपालको यो मैले भने त नेपालीको खुट्टा तान्ने नेपाली नै हुन्छ अरू कोही पनि हुँदैन बुझ्नु भयो नि नेपाली भाइलोकको ए जमिन फिर्ता तपाईँलाई रिस उठ्दैन भने तपाईँलाई रिस उठ्दैन भनेको तपाईँलाई रिस उठ्दैन भनेको एउटा कुरा के थाहा छ आफ्नै नेपाली बोल्छ आफ्नै नेपाली छ है आफ्नै नेपाली जात लेखेको छ आफ्नै नेपाली भाषा बोल्छ है हामीलाई त नेपाली जस्तो लाग्छ नि उनीहरूले देख्दाखेरि तर उनीहरू आफूले आफूलाई नेपाली सोध्दैन इन्डियन सोध्छ अनि नेपाललाई त लास्टै गरिब लास्टै भिखारी केही नभएको जस्तो देश सोध्छन् कि यिनीहरूले एकचोटि नेपालभित्र आएर काठमाडौँ पोखरा धरान है यता नेपालको टप टप सिटीहरू हेर्नु नि नेपाल कस्तो छ भने त्यसपछि बल्ल घुस्छ क्या दिमागमा नेपाल कस्तो हो भन्ने कुरा अँ भन् त भए के भन्न खोजेको तैँले के भन्न खोजेको तैँले चाहिँ के भन्न खोजेको भन् यो यो खिच्नुहोस् अँ यो यो अँ ल दुइटा देशको मान्छेलाई नेपाली इन्डियामा मात्रै छैन नेपालमा मात्रै छैन बुझिस् ल यता सुन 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 तैँले मलाई नसिका मलाई यता सुन तैँले मलाई नसिका पहिला त आफ्नो देशको भाषा सुन पहिला त आफ्नो देशको भाषा हिन्दीमा बोल होइन त्यसपछि मसँग कुरा गर बुझिस् त इन्डियन होस् भनेपछि तैँले किन नेपाली भाषामा बोलेको छस् भन्न त त इन्डियन होस् होइन तैँले किन नेपाली भाषामा बोलेको छस् भन्न त त इन्डियन होस् होइन तैँले किन नेपाली जात लेख्छ आफ्नो नामको पछाडि किन नेपाली भाषामा बोल्छस् भन्न भन्न त्यो भन्न किन नेपाली जात संस्कृति वेशभूषा परम्परा रीतिरिवाज किन नेपाली ढाकाटोपी आफ्नो शिरमा लाउँछस् काते तँलाई अलिकति दम छैन इन्डियन होस् नि तेरो तेरो इन्डियाको तेरो त्यो हिन्दी भन्ने भैया भाषामा बोल्न सक्दैन हाम्रो देशको भाषा बोल्छस् हाम्रो देशको संस्कृति वेशभूषा दुनियाँ हाम्रो देशको मनाउँछस् अनि साला हामी नेपालीलाई गाली गर्छस् खाते तँ भनेको नेपालीको रगतको नाममा एउटा कलङ्क होस् बुझिस् दम छ डिबेट गर्न सक्ने तँसँग दम छ डिबेट गर्न सक्ने तँसँग दम छ डिबेट गर्न सक्ने तँसँग दम छ ए फेसबुकमा फेङ त्यो बङ्गाली जस्तो कुरा नगर त्यो आदि धोती आदि नेपाली मिसाउँदै नेपाली भाषा नबोल प्योर नेपाली भाषामा बोल हामी जस्तो नेपाली जस्तो बुझिस् वी आर फ्रम काठमाडौँ बुझिस् वी आर फ्रम दि कन्ट्री वेयर गोर्खा बिलङ बुझिस् नि इन्डियन होस् भने यता वाइगात कुरा नगर यता सुन तैँले आफूले आफूलाई इन्डियन हो भनेपछि होइन नेपाली जात आफ्नो नामको पछाडि किन लेख्नु पऱ्यो नेपाली भाषामा किन बोल्नु पऱ्यो तेरो देशको भाषा छैन हिन्दी भाषामा बोल्न त नेपाली संस्कृति नेपाली वेशभूषा नेपाली परम्परा चाहिँ किन मनाउनु पऱ्यो जब आफूले आफूलाई मनैदेखि इन्डियन हो भनेर लम्प्रसाद परेर सुम्पेको छस् भनेपछि हिन्दी भाषामा बोल्नु सक्दैनस् त न हिन्दी भाषामा बोल्नु सक्दैनस् त हिन्दी भाषामा बोल्नु सक्दैनस् हेर हेर चिन्ने नचिन्ने कुरा छोड्दै वाइगात बुझिस् नेपाली को दुनियाँलाई थाहा छ बुझिस् नि ए वाइगात कुरा छोड्दै बुझिस् नेपाली को दुनियाँलाई थाहा छ बुझिस् सुन तेरो मेन पनि इन्डियन च्यानल भयो यो इन्डियन च्यानल सिन्डियन च्यानल छोडिदिए मैले भन्न खोजेको अर्थ मैले भन्न खोजेको यहाँ कुरा भन्न त तँ इन्डियन होस् तँलाई त्यति साह्रो इन्डियन तँलाई त्यति साह्रो इन्डियन हो भन्ने तँलाई त्यति साह्रो गर्व छ घमण्ड छ भनेपछि तैँले नेपाली भाषा किन बोलेको छ तँलाई लाज लाग्दैन अलिकति त तँलाई लाज लाग्दैन भनेको अब तुझे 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 थोडा सबै जरा सबै शरम नै अब सुन तुझे जरा सबै शरम नै मे नेपालका रहने वाला मुझे तेरी देशकी भाषा आता है तुझे जरा सबै शरम नै अनि खासमा के भएको यो जीवन यो चाहिँ के भएको भनेपछि यो नर्थ इस्टमा बस्ने जुन नेपाली छ नि कोही कोही नेपाली क्या होइन उनले चाहिँ मेरो फेसबुकमा आउने होइन अनि मेरो त्यो भिडियोको तल अब मैले त अब नेपालको पक्षको कुरा उठाइरहेको छु होइन होइन मैले त नेपालको पक्षमा कुरा उठाइरहेको छु है अब हामीले चाहिँ अब नेपालको राम्रो के अरे नेपालको राम्रो पक्षको बारेमा कुरा गर्दाखेरि जो नेपालको प्रो नेपालको बारेमा कुरा गर्छ होइन हामी त नेपाली हो है
अब हामी नेपालको नेपालीले त हामी त यही देशको माटोमा हुर्क्यो आफ्नै देश नेपालमा हुर्क्यो है आफ्नै देश आफूलाई त नेपाली भनेर गर्व लाग्छ नि है हामी त यहाँ मनदेखि पनि नेपाली हो मुखदेखि पनि नेपाली हो यो नर्थ इस्ट इन्डिया भन्ने ठाउँमा बस्ने कुनै कुनै नेपाली है सबै त भन्दिनँ है कुनै कुनै नेपालीहरू कस्तो हुन्छ भनेपछि लाइक भाषा नेपाली बोल्छ आफ्नो नामको पछाडि जात पनि नेपाली लेख्छ है दसैँ तिहार है चाडपर्व रीतिरिवाज परम्परा त्यो पनि नेपाली मनाउँछ इभन आफ्नो शिरमा ढाका टोपी पनि नेपालको पाल्पा जिल्लाबाटै बनेको है त्यो लगाउँछ अनि आफूले आफूलाई इभन गोर्खाली भनेर है चिनाउँछ विश्वलाई होइन अनि भन्दाखेरि चाहिँ के भन्छ थाहा छ इन्डियन रे अनि यहाँ जब कि इन्डियन हो भनेर आफूले आफूलाई है लम्पसारबाट सुम्पिसकेपछि है उसको देशको भाषा बोल्नु नि हाम्रो देशको भाषा किन बोल्नु पऱ्यो होइन अब त उसको देशको जात लेख्नु है आफ्नो नामको पछाडि होइन उसको देशको वेशभूषा संस्कृति मनाउनु होइन भन्न खोजेको मैले भन्न खोजेको यस्तो आज ब्रिटिसले हामी नेपाल हाम्रो नेपालको नक्सा पहिला कति ठुलो थियो थाहा छ नि सबैलाई थाहा छ गोर्खा इम्पायर गोर्खा साम्राज्य कति ठुलो थियो पूर्वमा मेचीदेखि होइन पूर्वमा टिस्टादेखि पश्चिममा कहाँसम्म पुगेको थियो होइन सतलज काँगडासम्म ब्रिटिसले गर्दा हामी पहिला त एकजुट हो नि त हामी संसारभरि जति पनि फैलिएको छौँ नेपालीहरू होइन संसारभरि जति नेपाली फैलिएको छौँ हामी सबै एकजुट होइन जति पनि नेपालीहरू विश्वभरि जुनसुकै देशमा बस्छौँ है त्यसको हरेक त्यसको शरीरको नसा नसामा है नेपालीको रगत भएको छ त्यही गोर्खालीको रगत भएको छ जति टाढा भएर जति विभागमा भाँचिएर बसे पनि हामी नेपाली त एउटै हो नि एउटै सन्तान हो नि गोर्खाको सन्तान हो नि होइन जस्तो जे भए पनि होइन आफ्नो पुर्खालाई सम्झेर भए पनि है नेपाललाई सपोर्ट गर्नुपर्ने होइन नेपालीलाई सपोर्ट गर्नुपर्ने उल्टो माग नेपाली भाषा बोलेछ उल्टो नेपाली जात होइन आफ्नो नामको पछाडि लेखाएको छ अनि उल्टो अनि नेपाली वेशभूषा संस्कृति रीतिरिवाज परम्परा नेपाली जात नेपाली होइन नेपाली जात आफ्नो नामको पछाडि लेखेको छ नेपाली भाषा बोलेको छ हग्दा मुद्दा खाँदा सुत्दा उठ्दा हिँड्दा पात्दा नेपाली भाषा बोलेको छ है अनि नेपाली जात आफ्नो नामको पछाडि लेखेको छ वेशभूषा संस्कृति रीतिरिवाज सबै नेपाली मानेको छ अनि भन्दाखेरि चाहिँ इन्डियन भनेको छ कस्तो खालको मान्छे होइन मलाई इन्डियन भनेर कुनै पनि दुःख छैन हो तिनीहरूको जन्म इन्डियामा भयो इन्डियामा बस्यो यो जिकै तपाईँले जस्तै धम्की दियो नि अहिले खासमा किन दिएको रहेछ जस्तै कुन चाहिँ भिडियो हेरेर यो हिजो दिएको इन्टरभ्यू हेरेर हो कि अथवा अब मैले त अब सुन्नुहोस् मैले भन्न खोजेको के हो मैले भन्न खोजेको एउटा कुरा हो कि यो देशको इन्डियाको र नेपालको सिमाना बन्द गर्नु पऱ्यो है होइन इन्डियाको र नेपालको सिमाना बन्द इन्डिया अब इन्डियाको र नेपालको सिमाना बन्द गर्नु पऱ्यो भनेर है मैले भन्न खोजेको किन इन्डियाको र नेपालको सिमाना बन्द गरेपछि इन्डियालाई नै फाइदा छ नि नेपाललाई नै फाइदा छ भोलि बिहान नेपालमा कुनै नेपाली है एउटा नेपाली आफ्नो चेलीबेटीलाई बलात्कार गर्ला अथवा नेपाली मान्छेलाई नै होइन खुकुर चाकु गोपदिएर मारिदिएला है अनि इन्डिया भागेर जाला खुल्ला सिमाना भएको कारणले है इन्डिया गएपछि यहाँनिर पत्तै लाग्दैन अनि इन्डियामा पनि कोही मान्छेले है कोही केटीलाई बलात्कार गर्ला कोही इन्डियनले कोही कुनै पनि स्पेसिफिक इन्डियन केटीलाई बलात्कार गर्ला इन्डियन मान्छेलाई मार्ला खुल्ला सिमाना भएको कारणले नेपाल आउला है ऊ बाँच्ला अनि पाकिस्तानको एजेन्ट नेपालमा आउला अनि नेपालको थ्रु खुल्ला सिमाना भएकोले इन्डिया जाला इन्डियामा कुनै मेन सिटीमा गएर है जहाँ हाइली पपुलेटेड सिटी छ त्यहाँ गएर पुरा बम ब्लास्ट गरिदिएला है अनि इन्डियाको मासुम जनताहरू त्यतिकै मर्छ होइन अनि अमेरिकन एजेन्ट इन्डियामा आउला नेपालको खुल्ला सिमाना भएको हुनाले चाहिँ है त्यो नेपालभित्र छिरेर फेरि चाइनाको टिबेटलाई अट्याक गर्नु खोज्ला होइन यो खुल्ला सिमाना बन्द गर्नु त्यो दुई देशको लागि होइन फाइदाको कुरा हो त्यो नेपालको लागि मात्रै फाइदाको कुरा हो अब मैले नेपालमा के इन्डियाको च्यानल चलाउँदैन नेपालमा नेपालमा इन्डियाको च्यानल नेपालमा चाहिँ इन्डियाको च्यानल किन चल्ने जब इन्डियामा एउटा पनि नेपालको च्यानल चल्दैन भनेपछि है नेपालमा इन्डियाको पैसा किन चल्ने जब इन्डियामा नेपालको पैसा चल्दै चल्दैन भनेपछि नेपालमा इन्डियाको फिल्म हल किन चल्ने जब इन्डियामा नेपाली फिल्म हल चल्दै चल्दैन भनेपछि उताको सानो सिरियलको कलाकारलाई पनि यताको बच्चा बच्चाले चिन्नुपर्ने है पहाडको बच्चा बच्चाले पनि चिन्छ यताको महानायकलाई उताको गल्लीको कुकुरले पनि नचिन्ने यस्तो स्थिति बनाएको छ हामीले मैले यो कुरा उठाएको अनि आफ्नो देशको प्रोको बारेमा बोल्दाखेरि है अनि मैले चाहिँ इन्डियाको विरोधको बारेमा बोलेको हुन्छु म इन्डियाको विरोध बारे कहिले बोलेको छैन इन्डियाको जुन धरती माता छ झन् जुन माटो छ नि धरती माटो इन्डियाको त्यो कहिले पनि गलत थिएन कुनै कुनै इन्डियनको सोच हुन्छ क्या नेपालप्रति कुनै कुनै स्पेसिफिक इन्डियनको सोच हुन्छ नेपालप्रति एकदम घृणित हो मैले चाहिँ तिनीहरूलाई काउन्टर गर्न खोजेको इन्डिया धरती माताको के दोष बिचारा देश त देश नै हो नि माटो त माटो नै हो नि उताको पनि माटो यताको पनि माटो फरक पर्छ मान्छेको सोच विकास र विचारमा भनेपछि तपाईँले नेपालको सिमाना लक हुनुपर्छ अब नेपाललाई चाहिँ अलिकति विकसित गराउनु पर्छ भन्दाखेरि तपाईँलाई चाहिँ अहिले यसरी धम्की आएको मलाई धम्की आएको यो चाहिँ सिलगढीको केटा रे सिलगढीमा बस्ने केटा रे नेपाली बोलिरहेको नेपाली नेपाल त्यही त सिलगढीमा बस्ने केटा जात पनि उनीहरू कस्तो कुनै कुनै कस्तो हुन्छ भनेपछि नेपाली मुखको नेपाली मनको इन्डियन त्यस्तालाई मुखको नेपाली मनको इन्डियन भनेको के हो भनेपछि भाषा बोल्छ नेपाली तर मनदेखि चाहिँ इन्डियन त्यस्तोलाई भन्छ मुखको नेपाली मनको इन्डियन हरेक उनीहरूले त के भन्छ गोर्खा पनि इन्डियाको भन्छ होइन गोर्खा भने त यो काठमाडौँदेखि अलिकति माथिको जिल्ला गोर्खा जिल्लाबाट है गोर्खा दरबारबाट सुरु भएको छ गोर्खा भने नेपाली भनेर दुनियाँलाई थाहा छ कन्ट्री अफ गोर्खा भनेपछि नेपाली भनेर दुनियाँलाई थाहा छ है होइन गोर्खाको देश नेपाल हो इन्डियन गोर्खा भनेको छ अब इन्डियन गोर्खा भन्ने हो नि यार है इतिहासदेखि गोर्खा नेपालको छ इन्डियन गोर्खा अरे
अब के चाइनिज गोर्खा जापानिज गोर्खा कोरियन गोर्खा अफ्रिकन गोर्खा अमेरिकन गोर्खा नि हुन्छ भने गोर्खा त नेपालको हो नि उनीहरूले गोर्खा पनि इन्डियन भनेको छ नेपाली भाषा पनि उतैबाट बनेको अरे नेपाली जात पनि उतैबाट बने के हो यो अनि हाम्रो देश त के भन्न खोजेको अर्थ मैले भन्न खोजेको अर्थ के भनेपछि एउटा जहिले पनि तपाईँले नेपाली पहिलेदेखि उखान टुक्का सुन्नुहोस् के उखान टुक्का भनेपछि फेरि तपाईँलाई धम्की आए जस्तो छ होइन मलाई यहाँ पहिलेदेखि यो पहिलेदेखि यो नेपालबाट एउटा मात्रै पहिलेदेखि एउटा नेपाली उखान टुक्का छ कहानी के कहानी भनेपछि के कहानी आफ्नो कुनै पनि नेपालीले राम्रो काम गर्दैछ भनेपछि खुट्टा तान्यो सबैभन्दा पहिला आफ्नै नेपाली हुन्छ बुझ्नुभयो त्यसैले नर्थ इस्ट इन्डियामा बस्ने नेपाली मान्छेहरू है होइन उनीहरू नेपाली भाषा बोल्छ नेपाली जात आफ्नो नाम पछाडि लेख्छ नेपाली सबै मैले कुनै मान्छे त त्यही त कुनै मान्छे भनेको सबै थोरै भनेको छु मैले कुनै भनेको होइन नेपाल नर्थ इस्ट इन्डियामा बस्ने कुनै होइन मान्छेहरू नेपाली भाषा बोल्छ नेपाली जात आफ्नो नाम पछाडि लेख्छ है नेपाली रीतिरिवाज परम्परा संस्कृति धर्म सबै नेपाली मान्छ होइन उनीहरू नेपाली हो भन्ने उनीहरूलाई थाहा छ फेरि पनि आफूले आफूलाई नेपाली भन्न चाहन्न क्या त्यस्तो खालको यो मनोविज्ञान छ कि तिनीहरूको जब कि नेपाली भन्न चाहन्न भनेपछि नेपाली भाषा किन बोल्नु पऱ्यो त नेपाली जात आफ्नो नामको पछाडि किन लेख्नु पऱ्यो त जब कि त्यति साह्रो नेपालीलाई घृणा लाग्छ भनेपछि आफ्नै गोर्खाको सन्तानलाई होइन तिमीहरूले त्यति साह्रो घृणा मानेर आफै छुट्याउन खोज्छ भनेपछि आफ्नै गोर्खाले बनाएको नेपाली भाषा किन बोल्नु पऱ्यो नेपाली जात किन लेख्नु पऱ्यो अनि त्यो इन्डियन भाषा बोले भइहाल्यो हिन्दी भाषा है हामीले त कुनै पनि है त्यसमा कुनै पनि विवाद उठाउँदैनौँ इन्डियन जात लेखे भइहाल्यो होइन अनि मैले भन्न खोजेको नेपाली हो भनेपछि है नेपाली जस्तो भन क्या नेपाली जस्तो व्यवहार देखाऊ मैले त्यो भन्न खोजेको हामी संसारभरि जतिसुकै फैलिएको छौँ नि नेपाली त्यो सबै नेपालीको मूल जड भनेको नेपाल हो भनेपछि एउटै एउटै पुर्खा छ त्यो पुर्खा भनेको गोर्खा हो तपाईँ खोजेकी हो तपाईँको अडान भनेको अब सिमानामा चाहिँ लक गर्न पाउँछ बोर्डर सिल गरेर चाहिँ त्यसपछि इन्डिया र नेपालमा चाहिँ भिजा सिस्टम गर्नुपर्छ त्यो त गर्नै पऱ्यो नि किन नगर्नु पर्ने नि त्यो त गर्नै पऱ्यो नि त्यो त 100% गर्नु पऱ्यो होइन अब आज इन्डियामा नेपालीहरू 10-15 लाख छ है अब नेपालीहरू भनेको त्यो हुन्छ कि जो नेपालभित्रको मान्छे हुन्छ नि त्यसलाई भन्छ नेपालीहरू त्यो इन्डियामा त्यो इन्डियामा नर्थ इस्ट इन्डियामा बस्ने अनि इन्डियाको आधार कार्ड नेपालीहरू सुन्नु न इन्डियाको नर्थ इस्ट इन्डियामा बस्ने अनि इन्डियाको आधार कार्ड ल्याउने इन्डियाको प्यान कार्ड ल्याउने इन्डियाको भोटर आइडी कार्ड ल्याउने इन्डियाको रासन कार्ड ल्याउने अनि आफूले आफूलाई नेपाली भन्ने त्यस्तो मान्छेले चाहिँ इन्डियनले होइन नेपाली भनेर रिप्रेजेन्ट गर्दैन तर इन्डियनै भन्छ नेपाली इन्डियनले नेपाली त्यसलाई भन्छ जो नेपालभित्रको हुन्छ नि त्यसलाई नेपाली भन्छ इन्डियनले मात्र होइन विश्वले त्यही हो भन्ने नेपालीहरू भारतमा गएर चाहिँ राजनीतिक क्षेत्रमा गएर मन्त्री हुने सम्भावना छ नेपालीहरू के कुरा गर्नुभएको तपाईँले यार राजनीति कि चौकीदार मात्रै हो राजनीति कस्तो चौकीदार र कान्छा मात्रै हो राजनीति कुरा राजनीति त्यो कल्पना पनि नसोच्नुहोस् कल्पना पनि नसोच्नुहोस् तपाईँले त्यो तर इन्डियाबाट आएर त यहाँ मन्त्री भइरहेको हस्त छ त फेरि त्यो त हाम्रो कमजोरी हो नि हस् जीवनजी हस् ल सुन्नुहोस् त्यो त हाम्रो कमजोरी हो त्यो त हाम्रो कमजोरी हो त्यही त त्यही कुरा त हामीले है अब के अरे काउन्टर गरेर त्यसलाई विजय आएर है त्यो माथि हामीले स्वतन्त्र गर्न सक्ने हामीले विजय प्राप्त गर्न खोजेको छौँ मैले भन्न खोजेको के हो भनेपछि होइन एउटा कुरा भन्छु हामी सबै गोर्खाको रगत हो है हामी सबै गोर्खा बर्डर होइन होइन कुनै पनि नेपालीले होइन नेपालको राम्रोको बारेमा बोल्दैछ भनेपछि त्यसले नेपालको बारेमा पनि राम्रो बोलेको हुन्छ संसारभरि फैलिएर बसेको नेपालीको बारेमा राम्रो बोलेको हुन्छ भनेर सोच्नुहोस् क्या तपाईँ इन्डियामा जन्मिनु इन्डियामा हुर्किनु भयो इन्डिया होइन इन्डियामै बस्नुभयो है तर नेपाली भाषा बोल्नुहुन्छ नेपाली जात आफ्नो नाम पछाडि लेख्नुहुन्छ नेपाली वेशभूषा संस्कृति रीतिरिवाज परम्परा सबै नेपाली मान्नुहुन्छ होइन हक्दा मुद्दा खाँदा सुत्दा उठ्दा हिँड्दा पात्दा सबै नेपाली भाषामै बोल्नुहुन्छ है होइन 24 घन्टामा है 24 घन्टामा होइन 24,000 सेकेन्ड है तपाईँहरूले नेपाली भाषा शब्दै बोल्नुहुन्छ होइन अनि नेपाललाई चाहिँ त्यति साह्रो घृणा चाहिँ किन गर्नुभयो यति साह्रो घृणा लाग्छ भनेपछि यार नेपाली भाषा बोल्न छोडिदिनुहोस् न नेपाली जात आफ्नो नाम पछाडि लेख्न छोडिदिनुहोस् न होइन कम्प्लिटली इन्डियन भन्नुहोस् आदि इन्डियन आदि नेपाली चाहिँ आदि इन्डियन आदि नेपाली भनेर त्यो कस्तो खालको रिप्रेजेन्ट गर्नु खोजेको तपाईँले आफूले नेपालीको देश नेपाल होइन त्यसैले मुखको नेपाली मनको इन्डियन नहुनुहोस् यति रियल नेपाली हो तपाईँलाई पनि मनभित्र एउटा विश्वास छ हामी पनि त्यही गोर्खाको सन्तान हो भनेपछि है मनदेखि पनि नेपाली मुखदेखि पनि नेपाली हुनुहोस् यही भन्दै हस् त जय नेपाल भनेपछि होइन तपाईँले जसरी ठिक छ उहाँहरूले चाहिँ इन्डियन भए पनि नेपाली भाषा त बोल्न पायो जात पनि लेख्न पायो तर त्यो देख्दा लेख्दै पनि जसरी तपाईँले चाहिँ एउटा नेपालको नागरिकहरूले युवाहरूले चाहिँ आफ्नो देशको माटोको विषय उठाउँदाखेरि उहाँहरूले चाहिँ तपाईँलाई चाहिँ यसरी धम्की दिनु भएन भन्ने अर्थ हो त्यो धम्की आएको भर्खर देख्नु भएन तपाईँले त्यो सिलगढीमा बस्ने कुन चाहिँ हो त्यो आदि इन्डियन आदि नेपाली इन्डियनलाई मैले किन गाली गर्नु नि इन्डियनलाई किन सीमा सम्बन्धी बोले सीमा सम्बन्धी बोलेको होइन इन्डियनलाई किन गाली गर्ने मैले इन्डियनलाई किन गाली गर्नु इन्डियनसँग मेरो के विरोध छ
इन्डियालाई मैले किन गाली गर्नु? उनीहरू पनि मान्छे हुन्, उनीहरू पनि मानव हुन् होइन. जो रियल इन्डियन हुन्छ नि त्यसले वर्तन सपोर्ट गर्छ. जुन आफ्नै नेपाली हुन्छ नि त्यो देख्नु भयो नि अहिले. हो यस्ताले चाहिँ उल्टो फुट्टा तान्छ. सिमानाको यो म्यापको बारेमा पन्जाबबाट धेरै सपोर्ट थियो युवाहरूलाई हेर्नु भएको थियो. अनि अनि कुरै छोड्नुहोस् न, नेपालको यो मैले भने त नेपालीको खुट्टा तान्ने नेपाली नै हुन्छ, अरू कोही पनि हुँदैन. बुझ्नुभयो नि? नेपाली भाइलोको ए जमिन पिता तपाईँलाई रिस उठ्दैन भने तपाईँलाई रिस उठ्दैन भनेको एउटा कुरा के थाहा छ? आफ्नै नेपाली बोल्छ, आफ्नै नेपाली छ है, आफ्नै नेपाली जात लेखेको छ, आफ्नै नेपाली भाषा बोल्छ है. हामीलाई त नेपाली जस्तो लाग्छ नि उनीहरूले देख्दाखेरि, तर उनीहरू आफूले आफूलाई नेपाली सोध्दैन, इन्डियन सोध्छ. नेपाली भाषा किन बोल्नु यार? नेपाली जात किन नेपाली हो भन्यो भने उनीहरूलाई नेपाली नेपाली भाषा किन बोल्नु? नेपाली जात आफ्नो नामको पछाडि किन लेख्नु? त्यसो भने उहाँलाई हेजिटेसन फिल हुँदो रहेछ. हामीलाई त मन दुख्छ नि. कोही कोहीलाई है, सबैलाई होइन, कोही कोही नर्थ इस्ट इन्डियामा बस्नेलाई उनीहरूलाई लाज लाग्छ, शरम लाग्छ. अनि नेपाललाई त लास्टै गरिब, लास्टै भिखारी, केही नभएको जस्तो देश सोच्छन् कि यिनीहरूले. एकचोटि नेपालभित्र आएर काठमाडौँ, पोखरा, धरान है, यता नेपालको टप टप सिटीहरू हेर्नु नि नेपाल कस्तो छ भने, त्यसपछि बल्ल घुस्छ क्या दिमागमा नेपाल कस्तो हो भन्ने कुरा. हस् त, यही भन्दै जय नेपाल, जय गोर्खा, पिस.